मूल ठुलो काम गर्ने कुरा भनेको एउटा चाहिँ नयाँ कुरा शिक्षामा हामी आमूल परिवर्तन गर्ने लागेका छौँ। तपाईँहरूलाई जानकारी पनि होला, शिक्षामा हामीले केही उपलब्धि पनि प्राप्त गरेका छौँ। कोसिस हाम्रो पहिलो कार्यकालमा पनि भएकै हो, तर खासै ठुलो उपलब्धि थिएन, सुधार मात्रै थियो र अहिले हाम्रो परिणाम आइसकेको छ। हाम्रो शिक्षा कार्यालयको रेकर्डमा 4.75 हामीले 18.5 पहिलो वर्षमा लग्यौँ र अस्तिको नतिजामा 32.05% 5% पुऱ्याएका छौँ र यो वर्ष 35% न्यूनतम पुर्याउने गरी 95% पुर्याउने गरी विद्यालयहरूले सम्झौता गरेका छन्। यो नतिजा यो रिजल्ट भनेको चाहिँ एसईलाई आधार मानेको हो कि कक्षामा चाहिँ हाम्रो त्यो थियो, एसईको रिजल्ट चाहिँ अलिक कमजोर नतिजा रह्यो। त्यो कारण के थियो, पहिला नतिजाको विश्लेषणै हुन रहेछ, त्यसरी भएको थियो, अब त्यसरी छ। अनि अहिले हामीले पारिपट्टि चाहिँ भडेल खोलाभन्दा पारि चाहिँ हाम्रो यहाँका जनताले भडेल खोला पारि जाँदा त भूगोल पनि अप्ठ्यारो छ, भिरालो छ, अलिकति छायामा नै छ। त्यो क्षेत्रको नेताहरू जिल्ला तहमा त हुनुहुन्छ, जिल्लै समन्वयको प्रमुख हुनुभयो, जिल्ला विकास समितिको सदस्य हुनुभयो, नेता त हुनुहुन्छ, जिल्ला एमालेको जिल्लै उपाध्यक्ष पनि पारिबाटै हुनुहुन्थ्यो, तर भूगोलले साथ नदिएको जनताको चेतना स्तर पनि त्यही अनुसार भएको कारणले पारिपट्टि लगानी त भइरहेको छ तर राम्रोसँग उपलब्धिमूलक काम हुनसकेको छैन। त्यो कारणले अहिले चाहिँ त्यो बाट हो, हामी यो सिद्खाबाट गोगन पानी आउँदै गोगन पानीबाट धुलेबाट गएर चाहिँ भोटाङ्गी निकाल्ने जुन सडक चाहिँ हाम्रो क्रमागतमा चाहिँ यो पिच हुने त्यो कार्यक्रम छँदैछ। त्यो भनेको भण्डारी टोलबाट यताबाट जान्छ र यो चिरङको जाने सडकको लागि अहिले हामीले 1 करोड रुपियाँ पैसा चाहिँ यतापट्टिको सडकलाई पैसा हालेछौँ, होइन के 2 करोड रुपियाँ चाहिँ हामीले धुलेबाट यो महाकाल हुँदै चिरङको जाने सडकलाई पैसा हालेका छौँ। अब ठुलो कुरा होइन, अब अरू कुरा भनेको बजेट विनियोजन चाहिँ गाउँघरमा जनताहरूको मसिना मसिना समस्याहरू अलिक धेरै ठुला आउने भन्ने हुनाले अब ठुलो काम गर्न गाह्रो भएको छ। त सेतु एउटा चाहिँ तपाईँको गुम्बा छ 8 नम्बरमा, त्यसलाई पनि हामीले 25 लाख रुपियाँ पैसा हालेका छौँ र यो सान्नी रामचे तपाईँले देख्नुहुन्छ मन्थली बसेर पनि दुर्ग अलिकति भिरालो छ, सडक थुप्रै अलाइन्समेन्ट छ, नक्सा हामीले धेरै सडकको बनाएको छौँ, हामीले त्यसलाई सडक भन्छौँ, त्यो ट्र्याक ओपन मात्रै हो, त्यो सडक होइन। त्यो सडक हिँड्नलाई धनी देशले त्यस्तो ठाउँमा चाहिँ गाडी कुर्न अनुमति दिँदैन, तर हामीले त्यो दिइरहेछौँ। यद्यपि त्यो ठाउँमा कति हामी ग्राभिल गर्ने ढलान गर्ने गरे पनि 25-30 लाखसम्म पैसा हालेर काम गरिरहेछौँ। अहिले अस्पतालको कुरा सामाजिक विकास समितिले भनिहाल्नुभयो, हामी पोहोरशाला अस्पताल कम्प्लिट गर्ने गरी हामीले 1 करोड 30 लाख रुपियाँ पैसा पनि छुटाएको थियौँ। टेक्निकल कुरा कार्यालयले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन, त्यो पैसाले कम्प्लिट हुनुपर्ने कम्प्लिट भएन, यो वर्ष हामी कम्प्लिट गर्ने गरी निर्माण कार्य पनि भइरहेको छ, कम्प्लिट हुँदैछ। यतापट्टि एउटा अलिकति यो पनि एउटा विवादित जस्तो भएर किन भएन भनेर चर्चा गर्ने भनेको हाम्रो नागुर सामतेलिङ गुम्बा भन्ने छ। यो नागुर सामतेलिङ गुम्बा यो 3 वर्ष अगाडि सुरु भएको, झन्डै 4 करोड चानचुन खर्च गर्नुपर्ने, 3 करोड 48 लाख सङ्घको बजेट, 1 करोड 38 लाख रुपियाँ प्रदेशको बजेट गरेर 4.5 करोडमा बन्नुपर्ने र पहिलो पुस्ता चाहिँ 48 लाख रुपियाँ सङ्घीय के अरे यो पर्यटन मन्त्र संस्कृति तथा पर्यटन मन्त्रालयले पैसा पठायो, हामीले त्यो पहिलो पुस्ता 33 लाख भुक्तानी दिएछौँ त्यतिखेर, र पछि 21 लाख चाहिँ सञ्चय कोषमा थियो, पछि के दियो दिएन हामीले त्यो हेर्न पाएको नै छैन, एउटा भवन बन्यो एउटा भवन बन्न बाँकी छ, कोर पनि हामीले पैसा छुटाएको थियौँ 47 लाख, केन्द्रले पैसा दिने कुरामा ग्यारेन्टी नगरेपछि हामीले सम्झौता गर्न सकेनौँ, काम गर्न सकेनौँ। अब अहिले चाहिँ हामीले फेरि पैसा 30 लाख रुपियाँ छुटाएको छौँ, यो चाहिँ के अरे 70-30 स्किम हो, 30% हामीले गर्ने हो, बाँकी उसले गर्ने। यो गुम्बालाई पनि हामी यो वर्ष कम्प्लिट गर्ने गरी प्रदेशले पनि के अरे सङ्घले पनि यो वर्ष पैसा हालिदिने, अब हामी भुक्तानी दिन्छौँ भनेर छ। गुम्बा मठ मन्दिर भवनमा चाहिँ फोकस, रोड सडकमा फोकस देखियो, अहिले उत्पादनमा चाहिँ के छ तपाईँहरूको पालिकामा उत्पादन चाहिँ भनिदिनु न। अब यस्तो छ, उत्पादन 1, 2, 3, 4, 5 जहाँ हाम्रो पानी पिउने पानीमै हामी अभावमा छौँ, एकमा अलिकति लुबुमा खेच्छ, दुईको पाखामा अलिअलि खेच्छ, तिनको सिद्खामा खेत्तो छ पानी लाग्दैन, कुलो खोलामा पानी छैन, अनि माडीमा एउटा पाँच त्यो मुइटारतिरको हाम्रोतिर यसो छ। सानो पालिकाले बेचेर जीविकोपार्जन गर्न सक्ने चिज चाहिँ के फल्न सक्ला, तपाईँले के अनुमान गर्नुभएको छ? पालिकाले यो बेच्यो भने चाहिँ यो खेती मात्रै, सिङ्गो पालिकामा एउटा यो खेती लगायो भने पालिकाको नागरिक आर्थिक समृद्धि हुन्छ भन्ने कुरा केही परिकल्पना गर्नुभएको छ? धेरै चिज छ, एउटा चिज भन्दैन, एउटा के हो सुन्नुहोस्, हामीले हाम्रो पालिकामा मेवाको हामीले कोसिस गऱ्यौँ, जो मेवाको कोसिस गऱ्यौँ
एउटा जनक तामाङले कोरिया जान नपाएपछि कोभिडको बेलामा भएपछि आफ्नै दाजुभाइको जग्गा 35 रुपियाँ जग्गा लिएर एउटा जनक तामाङले खेती गरेको देखेपछि यस्तो जनक तामाङ जस्तो यो अघिल्लो वर्ष जनक तामाङ जस्तो पालिकामा अर्को जनक तामाङ चारजना कहिले उत्पादन कसरी भइरहेछ हुन्छ भइरहेछ जनक तामाङ स्वयंको त्यो देखेर हामीले त्यहाँ गयौँ अध्ययन गऱ्यौँ त्यसपछि त्यसलाई प्रमोट गर्ने कार्यक्रम बनायौँ किसानहरूले अब अनुदान 70% अनुदान भनेपछि अलि अल्छी गरे अलि सुक्खा ठाउँमा चाहिँ रोपे तर हामीले त्यसलाई पकेट क्षेत्रको रूपमा विकास गरेर विस्तार पनि गरेको लगानी पनि गरेको अहिले जनक तामाङ स्वयं आबद्ध भएको तपाईँको कम्पनीले हामीले 50 लाख जति अनुदान वर्ल्ड ब्याङ्कको पैसा यसलाई ऋण परियोजना भन्छ मेवालाई मेवा लगायत फलफुलबाट जुस उत्पादन गर्नको लागि त्यो मेवा उत्पादन गरेको उनले गरेको देखेर हामी लाग्दै गर्दाखेरि पालिकाको पहल कदमीमा अहिले हामीले वडा नम्बर 8 1.4 करोड रुपियाँ लगानी गरेर जुस प्रदर्शन केन्द्र बनिरहेछ यो बिचको जुन एरियाको सबै जनताले एउटा मात्रै बाली यदि चाहिँ मेवा गर्दैन भने ठुलो हुनसक्छ अब 7, 8, 9 को माहलो भूगोल र 7 को पुरै भूगोल त्यो ओसिलो भागमा चाहिँ तपाईँ एउटा आल्चा भन्ने एउटा प्रजाति हुन्छ आरु बाख्रा होइन आल्चा त्यो आलुचालाई जताततै जङ्गल बारीमा गरिदिने र त्यो व्यापक फल्ने हो भने अस्ति म कोरिया जाँदा देखेँ मैले भिडियो पनि हालेको थिएँ त्यो हलुवा रेटको चाहिँ तपाईँको वाइन फ्याक्ट्री कोरियाकै सबभन्दा ठुलो रे छ यो क्षेत्रलाई चाहिँ मैले हामीले आउन साथै भने त्यो आल्चा भिरपाखामा रोप्यो आल्चा उत्पादन भयो भने पालिकाले किनिदिन्छ होइन पालिकाले किन्ने भनेर बजारीकरण त गर्ने दायित्व राज्यले के गर्ने हो भन्दाखेरि पूर्वाधार तयार गर्ने हो राज्य आफैले सिस्नो पनि किन्न सक्दैन फर्सीको मुन्टा पनि किन्न सक्दैन राज्यले के गर्छ भन्दाखेरि उत्पादन गरेको खण्डमा तपाईँले भने जस्तो बजारीकरण गर्नको लागि त्यहाँ सडक पुर्याउनु पर्ला त्यहाँ चाहिँ तपाईँको कलेक्सन सेन्टरहरू बनाउनु पर्ला ठाउँ उपलब्ध गराइदिनु पर्ला सफ्ट लोन दिनु पर्ला यस्तै जम्मै चिजहरू गर्ने कुरा भयो होइन भनेपछि हामीले रक्सीको उद्योग वाइन फ्याक्ट्री खोल्दाखेरि सपोज 10 करोड लगानी गर्दैछ भने हामीले 2 करोड अनुदानै दिन सक्छौँ हामीले त्यस्तो क्षेत्रमा सपोर्ट गर्ने हो यदि यो जनताले साँच्चीको दीर्घकालीन राख्यो भने त धेरै छन् हेर्नु सागरजी अब के छ भन्दाखेरि तपाईँले सोधेको कुराको मैले उत्तर अहिले दिनको लागि मात्र दिने भन्दा